Hello and namaste guys, welcome back to NB Vlog. And धेरै पछि म आज तपाईहरुको माझमा उपस्थित भइसके है. धेरै भयो भिडियो नबनाउन पाएको, अलिअलि व्यस्तताको कारणले मेरो भिडियो चाहिँ आउन पाएन है. त्यसको लागि चाहिँ म क्षमा प्रार्थी गर्न चाहन्छु तपाईहरुप्रति. NB Vlog अहिले हरायो कहाँ गयो भन्नु होला, अलि अलिक अलिक व्यस्तताको कारणले गर्दाखेरि म चाहिँ अहिले भिडियो बनाउन पाएको छैन होइन. यसो बिहान उठेर अहिले चाहिँ बिहानको समयमा राम्रो भ्यू चाहिँ राम्रो देखिएको रहेछ होइन. यसो तपाईँले हेर्न सक्नुहुन्छ, दामी देखेछ है. आज दिन पनि सफा छ होइन, राम्रो देखेछ, चटक्क पऱ्यो है, दामी ल. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ है गाइज. अब अहिले त अब मनसुन स्टार्ट भइसक्यो, झरी स्टार्ट भइसक्यो, सबैजना अब खेतीपातीतर्फ लागिरहेको छन् होइन. अब धान रोप्ने बेला पनि भयो, अनि ठाउँ ठाउँमा चाहिँ अब चाहिँ अब निरन्तर वर्षा भइरहेको छ नि त. त्यो कारणले गर्दाखेरि चाहिँ अब विभिन्न ठाउँमा अब बाढी पहिरो जाला बाढी आउला होइन. सबैजना अलिक सतर्क भएर बस्नु होला है. अब जतिखेर जे पनि हुनसक्छ, अहिले झरीको समयमा चाहिँ लामो यात्रा नगर्नु होला. हाइवेमा धेरै एक्सिडेन्टहरू होइन, पहिरो गएर धेरैको मा ज्यान गइरहेको छ है. त्यो कारणले गर्दाखेरि चाहिँ यात्रा चाहिँ अलिक धेरै नगरिदिनु होला, धेरै लामो यात्रा चाहिँ नगरिदिनु होला. अहिले झरी परिरहेको छ होइन, नेपालको अवस्था अब त्यस्तै छ, बाटो त्यस्तै छ, पहिरो जान्छ होइन. बाढी पहिरो अब सुरु हुन गइरहेको छ है. अब झरी अब बारिस अलिकति पनि चर्कचर्की नै भइरहेको छ. त्यो कारणले गर्दाखेरि बी अ सेफ गाइज है, राम्रोसित बस्नु होला. बी टेक केयर बाई द एनबी ब्लक है.